हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। स्वामीको चाहिँ आउन लागेको मोबाइल रेडमी नोट 10 प्रोका सम्पूर्ण कन्फिगुरेसनहरू चाहिँ आउट भइसकेको छ। एक्जुले चाहिँ 10 र 10 प्रोका सम्पूर्ण कन्फिगुरेसनहरू चाहिँ आउट भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ रेडमी नोट 10 प्रोका कन्फिगुरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति चाहिँ प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एकजुले चाहिँ मीले चाहिँ आफ्नो मी 10T चाहिँ चाइनिज बजारमा लन्च गर्ने तयारी गरेको छ। जुन चाहिँ यही महिना होइन अक्टोबर महिनामा चाहिँ लन्च गर्ने तयारी गरेको छ भने चाहिँ यस्तो रुमर्सहरू आएको छ कि यो मोबाइल चाहिँ इन्टरनेसनल भेरियन्समा चाहिँ रेडमी नोट 10 नभए पनि नोट 10 प्रो हुन्छ भन्ने कुरा पनि आएको छ। स्पेसली चाहिँ यहाँ चाहिँ इस्युज भएको भनेको चाहिँ यिनीहरूको चाहिँ प्रोसेसरमा है जुन प्रोसेसर जुन छ उसमा चाहिँ हामी चाहिँ स्न्यापड्रेगन 750G प्रोसेसर देख्न सक्छौँ भनेको छ। कसै कसै चाहिँ होइन हामी चाहिँ रेगुलरमा चाहिँ स्न्यापड्रेगन 750G प्रोसेसर र चाहिँ प्रो भेरियन्ट जुन आउँछ त्यो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा गरेको छ। प्रो म्याक्स होइन प्रो भेरियन्ट नै एकदमै राम्रो हुन्छ जसमा हामी चाहिँ सुपर फास्ट चार्जिङ एडप्टरलाई देख्न सक्नेछौँ र स्न्यापड्रेगन 760G प्रोसेसर हुन्छ र चाहिँ रेगुलरमा चाहिँ हामीले चाहिँ जुन उनीहरूको चाहिँ नोट सिरिजको चाहिँ रेगुलर रहेको छ त्यसमा चाहिँ हामीले चाहिँ मिडिया टेकको चाहिँ डायमन्ड सिटीको प्रोसेसर देख्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। यसको साथसाथ चाहिँ यसपालि चाहिँ रेडमी नोट सिरिजमा हामीले चाहिँ क्यामेरा डिपार्टमेन्ट पनि एकदमै राम्रो देख्छौँ भन्ने कुरा आएको छ। जुन चाहिँ 64 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा हुन्छ पछाडि हामीले चारवटै क्यामेरा देख्छौँ 64+8+5+5 मेगापिक्सल तर उनीहरूको चाहिँ जुन 64 मेगापिक्सल क्यामेराको चाहिँ सेन्सर चाहिँ सोनीको हुन्छ। यसको साथमा हामी चाहिँ 5 डिस्प्लेलाई देख्न सक्छौँ जुन चाहिँ 32 मेगापिक्सलकै सेल्फी क्यामेरा रहेको छ र यो पनि सोनीको सेन्सर हुन्छ भन्ने कुरा आएको छ। जुन चाहिँ प्रो भेरियन्ट चाहिँ वान अफ द बेस्ट मोबाइल हुन्छ भन्ने कुरा आएको छ। स्पिड एकदमै राम्रोवाला चार्जिङ एडप्टर यसमा चाहिँ क्यामेरा चाहिँ एकदमै राम्रो हुनाले फोकस गरेको छ भन्ने कुरा पनि बाहिर आएको छ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको भेरियन्ट्सकै कुरा गर्यो भने चाहिँ रेडमीको जुन रेडमी नोट 10 प्रो चाहिँ 3 भेरियन्ट्समा एभाइलेबल हुन्छ 6GB 128, 6GB 64 र 8GB 256GBको स्टोरेजको साथमा। र हामीले चाहिँ 2 सिमलाई युज गर्न सक्छौँ। 3.5mmको हेडसेट जेकलाई पनि देख्न सक्नेछौँ। रेगुलर र नर्मल सेन्सरहरू हुन्छ अनि त्यो त भएकै हो। सम्पूर्ण क्यामेरामा चाहिँ एआई टेक्नोलोजी हुने नै छ। यसको साथसाथ चाहिँ अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा आउट अफ द बक्स हामी चाहिँ एन्ड्रोइड 11 देख्छौँ भन्ने कुरा आएको छ। एन्ड्रोइड क्यूलाई नै देख्छौँ भन्ने कुरा आएको छ। त्यसपछि हामी चाहिँ अब अपडेट गर्न मिल्छ मिल्दैन त्यो कुरा चाहिँ पछि कुरा गरौँला। मेन चाहिँ अब हुन्छ क्या प्रोसेसरमा चाहिँ एकदमै यहाँ चाहिँ भएको छ। तपाईँ चाहिँ के कस्तो लाग्छ कि अब रेडमीको आउन लागेको मोबाइल जुन लाग्छ चाहिँ स्न्यापड्रेगन 750G प्रोसेसर हुन्छ या हुँदैन भन्ने बारेमा। यसको साथसाथ यदि हामीहरूको ब्याट्री ब्याकअपकै कुरा गर्यो भने चाहिँ ब्याट्री पनि एकदमै राम्रो हुन्छ भनेको छ नि। अब चाहिँ रेगुलरमा चाहिँ 5000mAh हुन्छ भन्ने कुरा आएको छ। सायद प्रोमा पनि हामी चाहिँ 5250mAh ब्याट्रीलाई देख्न सक्छौँ भने चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर भनेर चाहिँ चार्जिङको बारेमा चाहिँ उनीहरूले चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ खुलाएको छैनन्। र यस्तो पनि कुराहरू आएको छ कि जुन चाइनामा लन्च हुन्छ त 5G भेरियन्ट्स भइहाल्यो तर चाहिँ जुन ग्लोबली लन्च हुन्छ स्पेसल चाहिँ हाम्रो साउथ एसियामा चाहिँ सायद 4G भेरियन्ट्स नै आउँछ होला भन्ने कुरा पनि आएको छ भने चाहिँ 4G भेरियन्ट्स आयो भने चाहिँ अरू नै प्रोसेसर आउँछ भन्ने कुरा पनि गरेका छन् भने चाहिँ एक्ज्याक्टली असममा चाहिँ कुनै पनि यस्तो रिपोर्टहरू छैन। जुन चाहिँ फिक्स भनेको चाहिँ जुन चाइनामा चाहिँ मी 10T चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यसको साथ चाहिँ अब रुमर्सहरूले चाहिँ अब त्यही थाहा छैन रुमर्सहरू जुन छन् यसको साथ चाहिँ लिक गर्नेहरू मान्छेहरू जति उनीहरूले चाहिँ हेर्दै यताउता खोजकाज गर्दाखेरि चाहिँ यो चाहिँ रेडमी 10 र रेडमी 10 प्रो हुन्छ भन्ने कुराहरू चाहिँ गरेका हुन्छ। अहिले चाहिँ इन्टरनेटमा चाहिँ यी कुराहरू चाहिँ एकदमै बढी मात्रामा चाहिँ तातिएको छ र आई जस्ट वान्टेड टु नो कि रेडमी नोट 10 चाहिँ अब छिटै आउने कुरा गरिरहेको छ र यिनीहरूको प्रोसेसर पावरहरू पनि एकदमै राम्रो हुन्छ भनेको कुराहरू आएको छ भनेर। र तपाईँहरूले चाहिँ यसको कन्फिगुरेसन अनुसार चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। प्राइस कति हामीले कुरा गर्ने चाहिँ रेडमी नोट 9 प्राइस रहेको छ नि त्यसकै प्राइसको चाहिँ वरिपरि हुन्छ भनेको छ भने चाहिँ एकदमै हाईमा जाँदैन त्यही प्राइसको वरिपरि नै हुन्छ भन्ने कुराहरू गरेका छन्। र मलाई पनि लाग्छ कि जहाँसम्म लाग्छ कि अब चाहिँ 65W चाहिँ सुपर फास्ट चार्जिङ साथ हामी देख्छौँ होला कि किन भनेपछि रियलमीले लिइहाल्यो अब चाहिँ रेडमी चाहिँ किन चुप लागेर बस्थ्यो। र साथीहरू मलाई लाग्छ तपाईँहरूलाई आजको भिडियो मन परेन र जति पनि मैले कन्फिगुरेसनहरू भनेको छु नि यी सम्पूर्ण कन्फिगुरेसन चाहिँ रुमर्स र लिक्सको कन्फिगुरेसन है अफिसियली कन्फिगुरेसन चाहिँ होइन। अब हामी चाहिँ केही दिनपछि त
सम्पूर्ण कन्फिगरेसनलाई थाहा पाउने नै छौँ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्नुहोला र साथीहरूलाई पनि भन्नुहोला कि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिली मेम्बर चाहिँ बढाउनुहोला। किनभने तपाईँलाई थाहा नै छ, हामी चाहिँ अलरेडी नै 100K रोडमा चाहिँ भनौँ ट्र्याकमा आइसकेका छौँ र होपफुली हामी चाहिँ छिटो नै 100K हुन्छ। र देयर विल बी अ स्मल गिभ अवे फर यु गाइज। त्यसपछि फ्युचरको प्लानिङहरू हुन्छ, त्यसपछि हामीले गिभ अवे चाहिँ टाइम टु टाइम त गर्ने नै छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।